गोर्खाको भीमसेन गाउँपालिकामा नेकपा माओवादी केन्द्रले चुनावी प्रचार प्रसार तीव्र बनाएको छ। स्थानीय तहको निर्वाचनका लागि मतदाताहरू सहरबाट गाउँ केन्द्रित हुन थालेका छन् भने दल र दलका समर्थकहरू खुलेर लागेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र गोर्खा जिल्लाको सशक्त र क्रियाशील पार्टी हो। गत वर्षका दुई चुनावमा माओवादीले गोर्खाको तेन निर्वाचनमा विजय हासिल गरेको थियो। स्थानीय निर्वाचनमा समेत 9 गाउँपालिका र 2 नगरपालिकामा आफूले जित्ने दावी माओवादी केन्द्रको रहेको छ। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको नामबाट नामाकरण गरिएको भीमसेन गाउँपालिकामा माओवादीले मतदाता शिक्षा सहितको घर दैलो कार्यक्रमलाई निरन्तरता दिएको छ। गाउँलाई नै कर्मथलो बनाएर गाउँकै सेवामा लागेका र केन्द्रीय स्तरमै पहुँच बनाएका व्यक्तिहरूलाई माओवादीले भीमसेन गाउँपालिकामा उम्मेद्वार बनाएको छ। विगतका दिनमा पनि आफूले कुनै पार्टी नभनी जनताकै सेवामा लागेको र आगामी दिनमा पनि जनताकै सेवामा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ माओवादी केन्द्र भीमसेन गाउँपालिका 2 वडा अध्यक्षका उम्मेद्वार शेषनाथ भट्टराई। यो गाउँलाई विगतदेखि पनि गरिआएको हो र अबको दिनहरूमा पनि मैले हारे पनि जिते पनि म जनताको सेवा गर्नमा म सन्तुष्ट छु र तपाईँहरूलाई विगतदेखि पनि कति काम गरियो गरेन तपाईँहरू पनि देख्नु होला। पार्टीप्रति एउटा पूर्वाग्रही बनेर यो काङ्ग्रेस एमाले हो यसलाई गर्नु हुँदैन भन्ने मेरो अहिलेसम्म सोच पनि छैन, म गर्ने पनि छैन। मैले हारे पनि यही गाउँमा तपाईँहरूको सेवा गर्नको लागि म सधैँ तत्पर छु, म जनताको सेवाको लागि म सधैँ सन्तुष्ट हुन्छु। विगतका जितका अनुभवका आधारमा पनि यो क्षेत्रमा माओवादीले नै जित हासिल गर्नेमा ढुक्क देखिन्छ। साबिका अस्त्राङ, बोर्लाङ, मसेल, धावा, तान्द्राङ र बगुवा गरी 6 गाविसलाई समेटेर भीमसेन गाउँपालिका बनेको हो। भीमसेन गाउँपालिकामा माओवादी केन्द्रलाई नै किन भोट गर्ने त? अध्यक्षका प्रत्याशी लोकप्रसाद बन्जरा। यहाँहरूलाई मेरो नमस्कार, म लोकप्रसाद बन्जरा भीमसेन गाउँपालिकाको अध्यक्षको पदमा मनोनयन दर्ता गरेको छु र यहाँहरूको बिचमा म नम्र निवेदन गर्छु। मैले जनसत्ता र जनसरकार प्राप्तिका निम्ति जनतालाई घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्नका निम्ति 10 जनयुद्धमा जीवन मरणको सङ्घर्ष गरेँ। 10 शान्ति प्रक्रियामा पनि हामीले संविधान जनअधिकार सम्पन्न संविधान बनाउनका निम्ति सङ्घर्ष गऱ्यौँ र आज त्यो जनसरकार र जनसत्तालाई वैधानिक ढङ्गले जीवन व्यवहारमा जनताको घर दैलामा लागू गर्ने एउटा अवसर आएको छ, जसको नीति उसको नेतृत्व। यति बेला सम्पूर्ण गाउँ सहर नै चुनावी माहौलमा छ। त्यसलाई अन्धकारबाट उज्यालो बनाएपछि माओवादीले भोट माग्ने र जनताले माओवादीलाई विश्वास गर्ने वातावरण समेत सिर्जना भएको छ।